बारा चितवन र तनहमा भोलि हुने उपचुनावलाई निष्पक्ष बनाउन निर्वाचन आयोगको निर्देशन कान्तिपुर समाचारमा आज गण्डकी प्रदेशमा साढे तीन महिनामै ढल्यो एमाले नेतृत्वको सरकार नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको चौहत्तर वर्ष भइसक्दा पनि टुटफुटको श्रृङ्खला उस्तै सामाजिक सञ्जालमा भइरहेका आरोप प्रत्यारोपले सामाजिक मूल्य कस्कदै शनिबारको स्वास्थ्य सल्लाहमा वायु प्रदूषणबाट कसरी जोगिने भारतको सिमला पस्तोदेखि नेपालीको श्रम गन्तव्य अन्तर्राष्ट्रियमा सुडान सङ्कट र खेलकुदमा एसएससी प्रिमियर कपको अपडेट नमस्कार अब मुख्य समाचार बारा चितवन र तनहुमा भोलि हुने उपनिर्वाचनको तयारी पूरा बिहान सातदेखि अपरान्न पाँच बजेसम्म मतदान तिन लाख बाहन् हजार मतदाता सहभागी हुने प्रधान न्यायाधीश सिफारिसको विषय थप जटिल राजनीतिक एजेन्डा घुसाएर परिस्थिति भाडिँदै कानुनी जटिलता फुकाउन पर्ने दल स्वार्थमा केन्द्रित व्यवस्थापकीय कमजोरीले पाँच खर्ब लगानी का सार्वजनिक संस्थान लथालिङ्ग त्यही संस्थानले लेखा ले ले परीक्षण नै गरेनन् जनतालाई सुविधा न सरकारलाई मुनाफा सुडानमा युद्ध चर्किएपछि विदेशी नागरिक र कुटनीतिज्ञको हवाई उद्धार गर्ने तयारी साउदी अरब आफ्ना नागरिक फर्काउँदै सेनाले सहजीकरण गर्ने र ए डिभिजन लिगमा मनाङ मर्साङदीको लगातार चौथो हार खुमटारसँग दुई एकले पराजित चेन्चोको गोलमा मचिन्द्रको जित निर्वाचन आयोगले बारा दुई चितवन दुई र तनहुँ एकमा भोलि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ आयोगले तीनवटै निर्वाचन क्षेत्रमा भोलि बिहान सात बजेदेखि हुने मतदानका लागि मतदान, मतदान केन्द्र निर्माण गर्ने सुरक्षा व्यवस्थादेखि कर्मचारी खटाउने सम्मका सम्पूर्ण तयारी पूरा भएको जनाएको हो तनहुँ एकमा एक, एक लाख तेइस हजार चार सय नब्बे बाह्र दुईमा एक लाख पाँच हजार एघार तथा चितवन दुईमा एक लाख चौबिस हजार दुई सय पन्ध्र मतदाता छन् वटे क्षेत्रका एक सय चौरानब्बे मतदान स्थलमा चार सय सत्ताइसवटा मतदान केन्द्र तोकिएका छन् भने करिब चार हजार कर्मचारी खटाइएका छन् निर्वाचनका लागि चाहिने मतपत्र सहितका करिब साठी प्रकारका सामग्री मतदान केन्द्रमा पुर्याइसकिएको आयोगले जनाएको छ सुरक्षा संयन्त्रहरूको पनि गठन छ जसले चाहिँ आवश्यक सुरक्षा व्यवस्था पनि मिलाउने तत्काल क्विक रेस्पोन्स टिमको रूपमा चाहिँ त्यो व्यवस्थापन पनि गरेका छ यसरी निर्वाचनको लागि निर्वाचनलाई स्वच्छ स्वतन्त्र विश्वसनीय मितव्ययी पवित्र बनाउनको लागि चाहिने सबै कुराहरू तर्फबाट चाहिँ समयमै तयारीका कामहरू पुरा गरेर तोकेकै समयमा एउटा सफलतापूर्वक निर्वाचन सम्पन्न हुने वातावरण निर्माणमा आइलाएको छ यसैबिच आयोगले आज विज्ञप्ति जारी गर्दै निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन राजनीतिक दल र उम्मेदवारलाई निर्देशन दिएको छ आयोगले मतदाता मतदान केन्द्रमा जाँदा मोबाइल सहितका कुनै पनि सामान लैजान निषेध गरेको छ त्यसै गरी शारीरिक रूपमा आसक्त ज्येष्ठ नागरिक सुत्केरी जस्ता मतदातालाई मतदानका लागि प्राथमिकता दिन कुनै मतदाताले मतपत्रको दुरुपयोग गरे या मतदानमा बाधा पार्ने कुनै गतिविधि गरे तत्काल कारवाही गर्न लगायतका दस बुधे निर्देशन आयोगले सम्बद्ध सबैलाई दिएको छ भोलि हुने उपनिर्वाचनका विषयमा थप जानकारी दिन हाम्रा संवाददाताहरू तन्हुँबाट प्रताप राणा चितवनबाट राजु चौधरी र बाराबाट रमेश ठाकुर प्रत्यक्ष सम्पर्कमा छन् हामी सुरुमा बाह्रतर्फ लाग्छौँ रमेशजी भोलि हुने उपनिर्वाचनका लागि त्यहाँको तयारी के छ विनय भोलि जुन दस गते उपनिर्वाचन हुँदैछ बाह्र दुईमा यहाँ सम्पूर्ण तयारी पुरा भइसकेको भनेर हामीले यहाँका मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायसँग कुरा गर्दाखेरि उनले बताएका थिए यहाँ टोटल मतदान स्थल बयासीवटा छन् भने एक सय बयासी एक सय सैँतिसवटा मतदान केन्द्र रहेका छन् जसमा संवेदनशील मतदान स्थल पैँसठीवटा र एक सय एघारवटा मतदान केन्द्रलाई संवेदनशील मानेर यहाँका सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ जस अन्तर्गत सुरक्षा व्यवस्थापनमा नेपाल प्रहरी एक सय सोह्र सय पाँचवटा र सशस्त्र प्रहरी छ सयको हाराहारीमा र नेपाली सा सेना तिन सय गरी सुरक्षा व्यवस्थापन गरिएको छ विनय मतदातालाई मतदानको सहजताका लागि के कसरी व्यवस्थापन गरिएको छ यहाँ मतदा जस्तै पहिला भने जस्तै यहाँ अशक्त र त्यस्ता कमजोर जुन हिँडडुल गर्न नसक्ने त्यस्ता मतदाताहरूको हकमा उनका आफन्तले मतदान गर्न पाउने व्यवस्था गरिएको छ सर्वदलीय बैठक बसेर तिनीहरू त्यस किसिमको व्यवस्थापन गरेका छन् भने भोलि बिहान सात बजेदेखि यहाँ मतदानको प्रक्रिया सुरु हुनेछ र त्यो मतदानको प्रक्रिया साँझको पाँच बजे हुने हामीले जानकारी प्राप्त गरेका छौँ विनय बिच अब चितवन राजु चितवन दुईमा भोलि हुने उपनिर्वाचनका लागि त्यहाँको तयारी के छ तयारी सम्पूर्ण निर्वाचनको तयारी पुरा भइसकेको छ र चितवनमा रहेका त्रिचालिसवटा मतदान स्थल र एक सय अडतिसवटा मतदान केन्द्रमा आज सबै तयारीहरू निर्वाचनका जसरी मतदान ती मतदान स्थलहरूमा कर्मचारीहरू पुगेर त्यहाँका महिला पुरुषलाई एउटा चाहिँ छुट तरिकाले सहज तरिकाले मतदान गर्न वातावरण मिलाउने गरी सबै तरिकाले त्यहाँ चाहिँ तयारी पुरा भइसकेको छ र चितवनमा एउटा चाहिँ नमुना मतदान केन्द्र छ जहाँ भरतुर माविमा त्यहाँ सबै महिलाहरूले मात्र चाहिँ मतदान त्यो स्थलको चाहिँ कामहरू गर्नेछ र त्यसै गरी उनको को पहाडी भेगहरू पनि रहेको छ इच्छा कामना गाउँपालिका र त्यसै गरी कालिका नगरपालिका तिनवटा वडा पहाडी भेगमा पर्छ भने भरतपुरको एउटा वडा पहाडी भेगमा पर्छ ती सबै वडाहरूमा पहाडी भेगदेखि सबै यो समतल भूभाग सबै ठाउँमा चाहिँ सहज रूपमा सबै सामानहरू पुऱ्याएर सबै तयारी तयारीतिर पुरा, पुरा, पुरा भइसकेको भनेर हामीले हामीलाई निर्वाचन मुख्य निर्वाचन अधिकृत कार्यालयले हामीलाई जानकारी दिइसकेको छ सबै फुट र त्यसका लागि चाहिँ सहज वातावरण बनाउनको लागि सबै तयारी गरिएको छ र चाहिँ मतदान स्थलहरूमा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ र त्यसै यो अशक्त व्यक्तिहरू शारीरिक अस् आश, अस्वस्थ बै भए भएका व्यक्तिहरूलाई पनि अलिकति सहज होस् भनेर चाहिँ त्यो तरिकाले चाहिँ एउटा वातावरण पनि मिलाइएको छ महिला पुरुषहरूको छुट्टै छुट्याइएको छ र दिउँसो अलिकति चर्को घाम लाग्ने भएकोले गर्दाखेरि केही मतदान स्थलहरूमा चाहिँ एउटा चाहिँ ट्रेनको व्यवस्था पनि गरेको हामीले चाहिँ आज देख्यौँ विभिन्न स्थानहरूको चाहिँ मतदान स्थलको अवलोकन गर्दाखेरि र समग्रमा चितवन क्षेत्र दुईको मतदानको चाहिँ सम्पूर्ण तयारी पुरा भइसकेको छ श्री अब हामी चितवनबाट तनहुँतर्फ लाग्छौँ तनहुँबाट हाम्रा संवाददाता प्रताप राणा सम्पर्कमै छन् प्रतापजी भोलि उपनिर्वाचन हुँदैछ त्यहाँको तयारी के छ हुनु विनय म अहिले तनको ब्यास दुई स्थित सत्यवती माभिको मतदान स्थलमा छु र मुख्य निर्वाचन अधिकृतको कार्यालयको जानकारी अनुस अनुसार तनहुँमा उनासत्तरीवटा मतदान स्थल र एक सय बाहन्नवटा मतदान केन्द्र रहेका छन् र ती सबै मतदान स्थल र मतदान केन्द्रमा कर्मचारीहरू सबै खटिसकेका छन् भने मतदानका लागि मतपेटिका त्यस्तै गरेर मतदातालाई व्यवस्थापन गर्नका लागि घेरबार अनि लाइनको व्यवस्थापन गर्नका लागि सबै कुराहरू व्यवस्थापन गरिसकेको छ भने शान्ति सुरक्षाका लागि प्रशासनले तनहुमा तनहु एकको उपनिर्वाचनका लागि सत्ताइस जना जति चाहिँ सशस्त्र प्रहरी जनपथ प्रहरी र नेपाली सेना चाहिँ परिचालन गरेको चाहिँ सामान्य के अरे प्रशासन कार्यालय तनहुले जनाएको छ भने मतदान अधिकृतहरू त्यस्तै गरेर कर्मचारीहरू गरेर सात सय साठीजना गरी मतदान केन्द्रमा चाहिँ कर्मचारीहरू खटिसकेको र निर्वाचनका लागि तयारी सबै पुरा गरिसकेको जना जानकारी दिएको छ हस् धन्यवाद उनीहरू थिए हाम्रा संवाददाता तनहुबाट प्रताप राणा चितवनबाट राजु चौधरी र रा बाह्रबाट रमेश ठाकुर उपनिर्वाचनको तयारीबारे जानकारी गराउँदै अब बाँकी समाचार नेकपा एमाले नेतृत्वको गण्डकी प्रदेश सरकार साढे तिन महिनामै ढलेको छ मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभामा विश्वासको मत पाउन नसकेपछि सरकार ढलेको हो आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेका थिए प्रस्तावमाथि प्रदेशसभामा मत विभाजन हुँदा पक्षमा चौबिस र विपक्षमा पैँतिस मत परेको हो अधिकारीको प्रस्तावको पक्षमा एमाले र रा राप्रपाले मत दिएका थिए भने विपक्षमा काङ्ग्रेस माओवादी र एकजना स्वतन्त्र सांसदले मत दिए मुख्यमन्त्रीले आवश्यक बहुमत प्राप्त गर्न नसकेपछि सरकार ढलेको हो अब गण्डकीमा नयाँ सरकार बन्ने बाटो खुलेको छ प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आहु आह्वान गर्नेछन् एमाले संसदीय दलका नेता अधिकारी माओवादी केन्द्र र राप्रपाको समर्थनमा गत पुष पच्चिसमा मुख्यमन्त्री नियुक्त भएका थिए तर केन्द्रीय सत्ता समीकरण फेरिएसँगै गत चैत दसमा माओवादीले गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो साठी सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका सत्ताइस एमालेका बाइस माओवादी केन्द्रका आठ राप्रपाका दुई र स्वतन्त्र एक सांसद छन् नयाँ सरकार गठनका लागि एकतिस सांसदको समर्थन चाहिन्छ संवैधानिक परिषदको बैठक बोलाउने र प्रधान न्यायाधीश सिफारिस गर्ने भन्दै वैशाख चार गते प्रधानमन्त्री सभामुखसहित प्रमुख दलका शीर्ष नेताबीच सहमति भयो त्यो पनि प्रमुख प्रतिपक्षी दल एमालेका केपी शर्मा ओलीकै के निवासमा कानुनी अन्योलका बेच त्यही सहमतिलाई आधार मान्दै प्रधानमन्त्री पुष्पकमल दाहालले छ गते परिषदको बैठक पनि राखे तर बैठकले निर्णय गर्न सकेन प्रधान न्यायाधीश सिफारिसमा दलहरूले अन्य समेत मिसाउन थालेपछि यो थप जटिल बनेको छ संवैधानिक परिषद बैठकको प्रमुख एजेन्डा नै प्रधान न्यायाधीश नियुक्ति सिफारिस छ तर दलहरूले अन्य एजेन्डा घुसाएर परिस्थिति भाँड्नेतर्फ लागेका छन् संसदीय समितिदेखि संक्रमणकालीन न्यायसम्मलाई जोडेर दलहरूले प्याकेजमै सहमतिको नयाँ विषय प्रवेश गराएका छन् यसले प्रधान न्यायाधीश नियुक्ति जस्तो संवेदनशील विषयलाई राजनीतिकरण गर्न खोजेको देखिन्छ कानुनहरू दस दिन पन्ध्र दिन बिस दिनमा तपाईँको चाहिँ त्यो पास हुने भए भए त हुन्छ तर यति अडङ्गा थाप्छन् यति अडङ्गा थाप्छन् कि एउटा काम गर्नुको लागि दसवटा तपाईँको चाहिँ प्रब्लमहरू ल्याएर तर्साउँछन् त्यो काममा त्यसरी बार्गेनिङ गरेर प्रधानमन्त्रीको चाहिँ प्रधान न्यायाधीशको पदलाई पूर्ति गर्नको निमित्त अड्किनु हुँदैन प्रमुख प्रतिपक्षी दल एमाले संसदीय समितिको संख्यालाई त मुख्य विषय बनाएको छ नै तत्कालीन प्रधान न्यायाधीश चोलेन र संसद जबरा कहिलेसम्म प्रधान न्यायाधीश थिए भन्दै सत्ता पक्षसँग मिति समेत मागेको छ सिफारिस त गरौँला होइन तर त्यसको त्यस संसदीय सुनवाई त गर्नुपर्ने होला संसदीय सुनवाई गर्नको लागि संसदीय सुनवाई समिति त अहिलेसम्म गठन भएको छैन होइन एउटा यो पक्ष छ त्यस कारणले पनि संयुक्त समितिहरू तत्काल बनाउनु पर्ने बाध्यता छ तर आज पाँच महिना भइसक्यो सदन सुरुवात भएको यत्रो समय अवधिसम्म ती समितिहरू बन्न सकिरहेका छैनन् र संसदभित्र विषयगत समितिहरू बन्न नसक्दाखेरि संसदको काम प्रभावकारी बन्न पनि सकिरहेका छैन त्यस कारणले यी सबै कुराहरूलाई एकसाथमै छलफल गरेर टुङ्ग्यौँ भन्ने कुरा पार्टी अध्यक्षले चाहिँ राख्नुभयो त्यसलाई गम्भीरताका साथ हाम्रो तर्फबाट विषयहरू उठाएका पनि छौँ दलहरूले आन्तरिक राजनीतिक विमतिलाई कहाँ बदला लिन सकिन्छ भन्दै भाँजो हाल्ने गरेको देखिन्छ सत्तारूढ दलले अहिले विपक्षीले अन्य माग गर्न खोजेकाले समस्या भएको बताउन थालेका छन् यो विषयमा आफूले प्राप्त गर्ने कुराको माग गर्ने विषय यो होइन यद्यपि केही विषयहरू थप प्राप्तिको निम्ति कहीँ न कहीँ बार्गेनिङ रूपमा यसलाई प्रयोग गर्न खोजिएको जस्तो हामीले महसुस गरेका छौँ सम्बन्ध सबै पक्षसँग त्यसो नगरौँ यो भनेको चाहिँ साझा विषय हो साझा विषय टोङ्गलको निम्ति सहमति गरौँ संवैधानिक परिषदको बैठक बस्न कानुन समेत बाधक बन्ने स्थिति छ त्यसका लागि संसदमा विचाराधीन विधेयक अगाडि बढाउन लाग्नुपर्ने दलहरू यसलाई गिजोल्न लाग्दा परिस्थिति थप बिग्रने देखिँदैछ कान्तिपुर समाचारका लागि बागलुङबाट प्रदीप पन्त र क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य काठमाडौँ नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको आज चौहत्तर वर्ष पुरा भयो पुष्पलाल श्रेष्ठसहित पाँचजनाले दुई हजार छ सालमा लेनिन जयन्तीको दिन पारेर गठन गरेको नेपाल कम्युनिस्ट पार्टी अहिलेसम्म आइपुग्दा तिसभन्दा बढी चिरामा विभाजित छ भाषणमा सधैँ वाम एकताको रटान लगाउने कम्युनिस्ट नेताहरू किन आपसमा मिल्दैनन् र फुटेको फुटे, फुटे गर्छन् त संसदमा बलियो उपस्थिति रहे पनि नेपालका वामपन्थी दल एउटै मोर्चामा छैनन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रधानमन्त्री बन्नकै लागि एमालेसित गठबन्धन तोडेर काङ्ग्रेससँग मिलेका छन् तर भाषणमा भने उनी वाम ध्रुवीकरणको आह्वान गर्छन् पार्टीका नेता कार्यकर्ताले थोरै पनि अरुचि जस्तो गऱ्यौँ भने त्यो प्रवृत्ति हाबी हुँदा सिँगै समाज नै विकृत हुने खतरा हुन्छ माओवादी र एमाले मिलेर नेकपा बनेपछि दुई हजार चौरात्तर सालको चुनावमा अत्यधिक बहुमतका साथ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनियो तर माओवादी र एमाले एक कार्यकाल पनि सँगै बस्न सकेनन् लगत्तै एमालेमा अर्को विभाजन आयो हिजो एउटै दलमा रहेका नेताहरू अहिले अर्काको अस्तित्व नै स्वीकार्न तयार छैनन् पार्टी स्थापना दिवस पनि उनीहरूले आ आफ्नै समूहमा मनाएका छन् पार्टी विस्तार गरेर पार्टी निर्माण गरेर पार्टी एकता गरेर पार्टी एकीकरण गरेर दुई टिआई पुऱ्यायो तर नेताहरूमा टुप्पामा बस्ने नेताहरूलाई सही सक्नु भएन र उनीहरू बिके यत्तिकै उनीहरूले भोलेन्टरली कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला किन कम्युनिस्ट पार्टीको सर नेतृत्वको सरकार कति बेला पछि रहेको छैन यस अर्थमा अनेकौँ खालका षड्यन्त्रहरू हुन सक्दछ देशभित्र र देश बाहिरबाट एमाले मात्र होइन माओवादीको पनि हालत उस्तै छ माओवादी पार्टी यतिखेर विभिन्न चोइटामा विभक्त छ आपसमा मिल्दा संसदमा बहुमत जुट्ने स्थिति देखिए पनि वैचारिक मतभेद र व्यक्तिगत अहमका कारण कम्युनिस्ट नेताहरू एक हुन सकेका छैनन् क्रान्तिको चरित्रहरू परिवर्तनका चरित्रहरू आन्दोलनका चरित्रहरू के र कस्तो किसिमको हुने त्यसको जवाफ नदिइकन को भावनाका साथमा जोडेर भिड जमा गरेर त्यस्ता किसिमका एकताले केही पनि हुने स्थिति छैन कम्युनिस्टहरू विश्वमै रक्षात्मक अवस्थामा पुगिरहँदा नेपालमा भने अझै कम्युनिस्ट पार्टीको पक्षमा उल्लेख्य जनमत कायमै छ सत्ता र प्रतिपक्ष दुवैतर्फ कम्युनिस्ट पार्टी छन् तर यसैगरी विभाजित भइरहने हो भने विश्वका अन्य देशमा जस्तै नेपालमा पनि कम्युनिस्टहरू लोप नहोलान् भन्न सकिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई काठमाडौँ नेपाली समाजमा गलत वा झुटलाई पनि चर्को स्वरमा बोल्ने र त्यसैलाई सामाजिक सञ्जालमा प्रस्तुत गर्ने प्रवृत्ति मौलाएको छ शासन व्यवस्था पार्टी एवं नेता विरुद्धको निराशाजनक अभिव्यक्ति यसरी उग्र बन्दैछ कि यसले समाजलाई नै नकारात्मक दिशातर्फ लगेको प्रष्ट सङ्केत गर्छ तर यस्ता गतिविधि नियन्त्रण गर्ने कानुन र कानुनी संरचना प्रभावकारी देखिएका छैनन् पछिल्ला दिनमा नेपाली समाजमा राजनीतिक आर्थिक सांस्कृतिक र सामाजिक असन्तुष्टिका आवाज सामाजिक सञ्जालका माध्यमबाट छरपष्ट भएका छन् सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म यस्ता आक्रोश पोख्ने ठाउँ भएका छन् विपक्षीको उछिो काड्ने र घृणात्मक कुरा पनि बोल्ने जमात हौसिएको छ यसको खास कारण निराशा र आक्रोश मात्र होइन दण्डहीनता पनि हो कानुनले गाली बेजतीलाई फौजदारी कसुर मान्छ

के हुन्छ के बोल्नु हुँदैन कसो हुँ गर्दाखेरि यसले सकारात्मक प्रभाव राख्न सक्छ कसरी गर्दाखेरि चाहिँ यसले नकारात्मक प्रभाव राख्न सक्छ भन्ने कुराको मूल्याङ्कन चाहिँ प्रयोगकर्तामा छैन कानुन कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ यसले मलाई गम्भीरता दिलाउँछ मलाई यी कानुनले चाहिँ मलाई छ भन्ने कुराको चेत प्रयोगकर्तामा छैन सामाजिक सञ्जाल मार्फत कसैलाई देवतकरण गर्ने र कसैलाई उछिो काट्ने प्रवृत्ति व्यापक छ आर्थिक प्रलोभनमा युट्युब वा सामाजिक सञ्जाल जस्ता डिजिटल माध्यममा नकारात्मक र सामाजिक सद्भाव बिगार्ने भ्रामक र गलत सामग्रीको सत्यतामाथि नै प्रश्न उठाउन नसक्ने जमात यसबाट झन बढी प्रभावित छ तर यस्तो क्षणिक असन्तोष पोखिएको नकारात्मक अभिव्यक्तिले समाजलाई अराजकतातिर धकेल्ने जोखिम छ के सही र के गलत भनेर छुट्याउन नै गाह्रो हुन्छ नि त किनभने हामी हामी अकुपाइड छौँ हाम्रो माइन्ड राजनीतिक आइडियोलोजीको आधारमा दलीय संलग्नताको आधारमा वा हाम्रो जातको आधारमा धर्मको आधारमा लिङ्गको आधारमा वर्णको आधारमा म अभिव्यक्तिहरू देखिरहेको छु पछिल्लो समय कुनै एउटा कलाकारको गीतको बारेमा असन्तुष्टि पोख्नु पऱ्यो भने उहाँको जातसँग लरेर हामीले जोडिरहेका छौँ होइन हाम्रो हाम्रो सामाजिक सञ्चाल प्रयोगकर्ताहरूले भनेपछि यसले यो किसिमको जुन हामीले अभ्यास देखिरहेछौँ वा घृणा फैलाउने जुन किसिमका हरकतहरू देखिरहेछौँ यसले नेपाली समाजलाई दीर्घकालसम्म पनि डरलाग्दो असर पारिरहिरहन्छ रह, समाजले नै भोगिरहेको दुःखलाई कुनै जादुगरले चुर्कीको भरमा कायपलट गर्छ भन्ने भ्रम समाजमा फैलिएको छ यसले समाजलाई थप नकारात्मक बनाउने मात्र नभएर आउँदो पुस्तासम्म असर पुग्नेतर्फ सरकार सचेत हुनै पर्छ साथै डिजिटल साक्षरतामा पनि सरकार र नागरिकले समेत ध्यान दिन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ सा। सामाजिक सञ्जालमा व्यक्त गरिने अभिव्यक्तिलाई मर्यादित बनाउन के गर्नु पर्ला

कानुन निर्माण गर्नुपर्छ नियम कानुन बनाउने नियम कानुनसँग उनीहरूलाई चाहिँ दण्ड जरिवाना भर्ना गराउनुपर्छ राज्यले नियन्त्रणमा ल्याउनुपर्छ नेपालमा रहेका मुस्लिम समुदायले आज पवित्र पर्व ईद मनाएका छन् नेपालका विभिन्न जिल्लाबाट हिजो राति चन्द्रमा देखिएकाले आज ईद मनाउने निर्णय भएको मुस्लिम आयोगका अध्यक्ष समेम मिया अन्सारीले बताएका छन् वायु प्रदूषणका कारण काठमाडौँमा भने चन्द्रमा नदेखिएको अन्सारीले बताए हिजो अधिकांश जिल्लाहरूमा चन्द्रमा देखिएसँगै मुसलमान समुदायको एक महिना लामो व्रत रोजा पनि समापन भएको छ एक महिनासम्म दिनभर व्रत गरेर साँझ सूर्यास्तको नमाज पाठ गरे यस पर्वका अवसरमा मुस्लिम धर्मावलम्बीहरूले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्छन् सामुदायिक विद्यालयका प्रधान क्षमतावान र इमान्दार भए गुणस्तरीय शिक्षासँगै विद्यार्थीको आकर्षण बढाउन सक्छन् तर स्थानीय तह र व्यवस्थापन समितिले राम्रो भन्दा आफ्नो मान्छेलाई प्रधानाध्यापक चयन गर्ने गलत परिपाटीले सामुदायिक शिक्षा ओह्रालो लागिरहेको छ भक्तपुरको सूर्यविनायक नगरपालिकाले भने सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न खुला प्रतिस्पर्धाबाट प्रधान चयन गरेको छ भक्तपुरको सूर्यविनायक नगरपालिकामा उनान्तिसवटा सामुदायिक विद्यालय छन् नगरपालिकाले प्रदाध्यापक नियुक्त गर्न खुल्ला प्रतिस्पर्धाको आह्वान गर्यो नगरपालिकाले कार्यविधि समेत बनाएर शिक्षाविदहरू सम्मिलित छनौट समिति समेत बनायो उनान्चालिसजनाले प्रदाध्यापक बन्न आवेदन दिएकोमा छनौट समितिले योग्यता क्षमता विद्यालय विकास प्रस्ताव प्रस्तुतिकरण र अन्तर्वार्ताका माध्यमबाट उनान्तिसजनालाई सिफारिस गरेको छ सामुदायिक स्कुलमा राम्रो बनाउनुको लागि प्रहर चाहिँ नि एउटा कार्यविधि बनाएरै हामीले दरखास्त दिन लगायौँ त्यही स्कुलका योग्यता क्षमता भएको व्यक्तिलाई र उन्तिस एउटा स्कुलमा अहिले हामीले यहाँ उन्नाइस चौध र चार हामीले यहाँ छनौट गरेका छौँ उहाँहरूको विद्यालय विकास प्रस्तावको लागि तीसङ्क अनि उहाँहरूको प्रेजेन्टेसन र भाइभाको लागि बिस अङ्क इन्टरभ्यूको लागि बिस अङ्क भित्र पनि थुप्रै त्यो अङ्कको ब्रेकडाउन गरेर सयमा मूल्याङ्कन हुँदाखेरि योग्यता क्रममा जो धेरै ल्याउनुभयो त्यसको आधारमा मेरिटमा लिस्ट विज्ञहरूले हिजो हामीलाई तयार पारेर नगर प्रमुखजीसँग एउटा कार्यक्रम राखेर रा उहाँले हस्तान्तरण गर्नुभयो र त्यसलाई हामीले नतिजाको रूपमा सार्वजनिक गऱ्यौँ व्यवस्थापकीय कमजोरी खस्किँदै गएको शिक्षाको गुणस्तरकै कारण सामुदायिक विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण गर्दछ राजनीतिक र स्थानीय तहको हस्तक्षेप बढ्दै गएका बेला सूर्य विनायक नगरपालिकाले शिक्षा सुधारका लागि प्रतिस्पर्धाका माध्यमबाट प्रधान चयन गरेर नयाँ सुरुवात गरेको अभिभावकको बुझाइ छ जुन हामी प्रहर छनौट भएको छौँ हामीलाई चाहिँ म राम्रो लागेको छ र यो हामीलाई लाग्छ नेपालभरिको पहिलो हुनुपर्छ नेपाल र यसले पक्कै पनि देशभरि सकारात्मक सन्देश दिन्छ प्रहरनौटको लागि एउटा नयाँ प्रक्रिया सुरुवात गऱ्यो एकतर्फबाट हेर्दा यो चाहिँ शैक्षिक गुणस्तरको पाटोबाट हामीले हेऱ्यौँ भने यो एकदम सुन्दर पाटोको रूपमा देखिन्छ पक्षको रूपमा देखिन्छ सामुदायिक शिक्षा सुधारका लागि प्रतिस्पर्धाका माध्यमबाट प्रधानाध्यापक चयन गर्ने सूर्यविनायक नगरपालिकाले अवलम्बन गरेको विधि अनुकरणीय छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु काठमाडौँ पहाडकी रानीको उपमा पाएको भारतको सिमला सहरको भौगोलिक अवस्थिति नेपालसँग मिल्दोजुल्दो छ हिमाचल प्रदेशको राजधानी समेत रहेको पहाडी सहर सिमला पुस्तोदेखि नेपालीको श्रम गन्तव्य बनेको छ हाम्रा भारत सम्वाददाता राजेश मिश्रको रिपोर्ट यिनी हुन् सल्यान बाग्चोर बाफुखोलाका साठी वर्षीय प्रेमबहादुर केसी बाबुबाजेको साथ लागेर पहिलोचोटि सिमला आउँदा उनी चौध वर्षे थिए काला पहाड आउजाउ गर्दा गर्दै यतै रमेका केसी सिमलामा निरन्तर बस्न थालेको पनि पैँतिस वर्ष भइसकेको छ उनले यहाँ कुखुरा र बाख्रा पालनसँगै आलु खेती गरेका छन् मालिकको जग्गामा सानो झुब्री बनाएर एउटा गुजारा लायक बसेको छु र त्यही एउटा खेत छ त्यही खेतमा एउटा आलु खेती भनौँ कहिले गोबी मटर गरिन्छ सिमलाको बजार क्षेत्र होस् वा आसपासका डाँडापाखा जता गयो त्यतै नेपाली भेटिन्छन् जुन गल्ली छिरे पनि जता घुमे पनि नेपालीहरू काममा खटिरहेका देखिन्छन् खेतीपाती रेल वा बस स्टेसनको कुल्ली निर्माण कार्यको श्रमिक र मिस्त्री रेस्टुरेन्टमा कुकदेखि वेटरसम्म सबैतिर नेपाली नै नेपाली कतिले त आफ्नो जवानी सिमलामै बिताइसकेका छन् बालबच्चा नेपालमै छोडेर आएका सल्यानकै निर्मला रसाइली पनि काउलीको बेर्नामा मल हाल्दै गर्दा खेतमै भेटिए धेरै नेपाली खेत ठेक्कामा लिएर काम गर्छन् त्यसबाहेक यहाँका स्याउ बगानको रेखदेख र स्याउ टिप्ने सिजनमा सयौँ नेपाली आउँछन् सिमला सहरमा दुईवटा आउटलेट रहेको पप्पी ढाबामा मात्रै बत्तीसजना नेपाली कार्यरत छन्

सबै नेता छन् हिमाचलमा आएर यस्तो काम अब बेरोजगार मान्छे के गर्ने यहाँको भूगोलमा नेपालका पहाडी युवाले जसरी अरूले काम गर्न सक्दैनन् त्यसैले पनि नेपाली श्रमिकको माग सिमलामा निरन्तर छ मजदुरबाटै सङ्घर्ष सुरु गरेर होटल सञ्चालक र अन्य क्षेत्रमा सफल बनेका नेपालीहरू पनि सिमलामा धेरै छन् सिमलामा हजारौँको सङ्ख्यामा नेपालीहरू छन् आफ्नो काममा छन् उहाँहरूको काम, काम के छ भने कसैको नेपालीहरूको आफ्नो होटल पनि गरिरहेका छन् कसैले कसैले आफ्नो कपडाको दोकान कर पनि गरिरहेका छन् सब्जीको दोकान कर पनि गरिरहेका छन् भारतका ठुला महानगरहरूमा लाखौँ लाख नेपालीले काम गरिरहँदा सिमलाले पनि हजारौँ नेपालीलाई रोजगारी दिएर रेमिट्यान्स भित्र्याउनमा योगदान गरेको छ सिमलामा रहेका नेपालीले दैनिक पचासदेखि साठी लाख भारतीय रुपियाँ नेपाल पठाउँछन् यहाँ सबभन्दा धेरै हाम्रो ग्राहकहरू हुनुहुन्छ दाङ सल्यान रोल्पा रुकुम अरू दैनिक साइडको पनि अलिक कमै हुनुहुन्छ बाँकी ज्यादा जस्तो पैसा भिटिने भनेको रुकुम दाङ दाङ र रो सल्यान रोल्पाको मान्छे हुन्छ भारतले आफ्नो पहाडलाई उत्पादनशील बनाउन कृषि तथा पर्यटनमा ठुलो लगानी गरेको छ नेपालका हरेक पाखा पर्वतहरू यस्तो अवसरको पर्खाइमा छन् भारतको सिमलाबाट राजेश मिश्रको रिपोर्ट अब शनिबारको स्वास्थ्य सल्लाह पछिल्ला केही दिन यता देशका प्रमुख सहरमा वायुको गुणस्तर निकै प्रदूषित छ वायु प्रदूषणका कारण हुने रोगका बिरामी समेत बढेको अस्पतालहरूले जानकारी दिँदै आएका छन् प्रदूषित वायुबाट जोगिन र सावधानी अप्नाउन के गर्नुपर्छ भनेर वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानासँग सहकर्मी कृपाल गौतमले सोधेका छन् वायु प्रदूषणमा भएका चाहिँ प्रदूषण गराउने तत्त्वहरू जुन चाहिँ रासायनिक ग्यासेसहरू र डस्ट पार्टिकलहरू धुलोका कडहरू छन् यसले चाहिँ हाम्रो स्वास्थ्यमा अत्यन्तै प्रतिकूल असर गरिरहेको पाउँछौँ हामीले र यसले चाहिँ शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ असर गर्न सक्छ कोही पनि व्यक्तिले प्रदूषणकै कारणले मलाई चाहिँ समस्या भइरहेको छ भनेर कसरी थाहा पाउने वायु प्रदूषणको स्तर चाहिँ कति छ त्यो अनुसार चाहिँ मानिसहरूलाई लक्षण देखिने गर्छ एक सय पचास वा दुई सयभन्दा बढी चाहिँ यो हावाको गुणस्तर भन्छौँ नबढ नबिग्रुन्जेलसम्म चाहिँ साधारण मानिसहरूले बाहिर गएपछि त्यति धेरै चाहिँ महसुस नगर्ने खाले चाहिँ लक्षणहरू नआउन पनि सक्छन् यदि हावाको गुणस्तर चाहिँ एक सय पचास या दुई सय भन्दा बढी भयो भनेर भन्यो भने चाहिँ आँखा पोल्ने आँखा चिलाउने नाक चिलाउने खोकी लाग्ने साधारण खोकी लाग्ने चाहिँ आ... एकदम स्वस्थ मानिसहरूलाई पनि यस्ता लक्षणहरू देखिन सक्छन् यदि दीर्घदम रोग भएका मानिसहरूलाई चाहिँ पहिले लिइरहेको औषधिले चाहिँ राम्रो भइरहेको छैन या आफ्नो दमको मात्रा बढिरहेको छ लामो समयदेखि खोकी लागिरहेको छ या विभिन्न खाले सङ्क्रमणका लक्षणहरू ज्वरो आउने घ्यारघ्यार हुने लामो समय खोकी हुने छाती दुख्ने समस्या भइरहेको छ भने चाहिँ र हावामा त्यो सँगसँगै चाहिँ प्रदूषणको स्तर पनि बढिरहेको छ भने यी सबै लक्षणहरू चाहिँ प्रदूषणका कारण भइरहेछन् भन्ने बुझ्नलाई त्यति अप्ठ्यारो हुँदैन अहिले वायु प्रदूषण छ यो वायु प्रदूषणको बावजुद पनि आफूलाई चाहिँ स्वास्थ्यमा समस्या निम्तन नदिनको लागि के गर्न जरुरी छ विशेष गरेर प्रदूषित हावामा नजाने चाहिँ सबभन्दा सजिलो र सबभन्दा उत्तम उपाय हो र विशेष गरेर लक्षित समूहहरू बालबालिकाहरू वृद्ध वृद्धहरू गर्भवती महिलाहरू त्यसै गरेर चाहिँ वायु प्रदूषणको जोखिममा चाहिँ बढी भएका मानिसहरूले चाहिँ प्रदूषित हावामा चाहिँ नजानु प्रदूषित हावामा जानै पऱ्यो भने चाहिँ हामीले साधारण मास्क प्रयोग गर्न सक्छौँ हामीले व्यायाम गर्दाखेरि हाम्रो जुन सास फेर्ने हावा छ त्यो हावा चाहिँ सफा हुनु निकै जरुरी छ वायु प्रदूषणले गर्दाखेरि जुन असर देखिरहेछ नि त्यस्तो असर देखिएको खण्डमा कुन बेला अस्पताल जाने र कुन बेला घरमै बसेर पनि सामान्य सावधानी अप्नाउन सकिन्छ साधारण समस्याहरू छाला चिलाउने आँखा चिलाउने समस्याहरू जुन हुन थाल्छ ती समस्याहरू चाहिँ अल्पकालीन समस्या हुन् सर्ट टर्म इफेक्टहरू हुन् र त्यो चाहिँ प्रदूषित हावाबाट हामी निस्किने बित्तिकै त्यो चाहिँ लक्षणहरू चाहिँ आफै ठिक हुँदै जाने हुन्छ तर यदि चाहिँ लामो समय खोकी लागिरहेको छ छाती सम्बन्धी विभिन्न सङ्क्रमणहरूको शङ्का छ ज्वरो आइरहेको छ छातीमा घेर घ्यार भइरहेको छाती दुखिरहेको छ या श्वास प्रश्वासमा समस्या भइरहेको छ भने नजिकैको चाहिँ स्वास्थ्यकर्मीसँग गएर सल्लाह लिएर त्यसको उचित उपचार लिनुपर्ने हुन्छ अर्थ र विकास सरकारले सार्वजनिक संस्थानमा गरेको लगानी खेर गइरहेको देखिएको छ सार्वजनिक संस्थानमा सरकारले हालसम्म पाँच खर्ब उन्नाइस अर्ब लगानी का गरे पनि गत वर्ष चार अर्ब मात्र नाफा प्राप्त गरेको छ कमजोर व्यवस्थापकीय क्षमताका कारण सार्वजनिक संस्थानले न नागरिकलाई सुविधा दिन सकेका छन् न त सरकारलाई नाफा नै नेपालको पहिलो सार्वजनिक संस्थानको रूपमा उन्नाइस सय त्रियान्ब्बे सालमा विराटनगर जुट मिल स्थापना भए या एक सय चौधवटा सार्वजनिक संस्थानमा सरकारले पाँच खर्ब उन्नाइस अर्ब चौन्न करोड लगानी गरिसकेको छ जसमध्ये दुई खर्ब बान्न अर्ब त्रिसठी करोड ऋण र तिन खर्ब सन्ताउन्न अर्ब सेयर छ अहिले बयालिसवटा संस्थान अस्तित्वमा रहे पनि छत्तिसवटा मात्रै सञ्चालनमा छन् तीमध्ये सरकारलाई नाफा दिने संस्थान नौवटा मात्र छन् संस्थान खराब भन्ने कुरो भन्नु नै गलत हो संस्थान आफैमा खराब कुनै हालतमा होइन खराब के हो त भने जसले संस्थान चलाउँछु भनेर जिम्मा ल्याएको छ जसको जिम्मेदारी हो त्यो मान्छेले जसरी चलाउनु पर्ने त्यसरी चलाउन नसकेको चलाउन नदिएको चलाउन नचाहेको त्यस कारणले बिग्रेको एक सय पाँच संस्थानबाट सरकारले कुनै प्रतिफल पाउन सकेको छैन यसबाहेक निजीकरण ऐन दुई हजार पचास अनुसार खारेज भएका बाह्रवटा संस्थानमध्ये आठवटामा लगानी गरेको एक अर्ब चालिस करोड पैँतालिस लाख सावा र एक अर्ब एक्काउन्न एक करोड उन्चालिस लाख ब्याज गरी दुई अर्ब एकानब्बे करोड सरकारले फिर्ता पाउन सकेको छैन सधैँ सरकारले दिइराख्नु पर्ने उनीहरूलाई चाहिँ के हो भन्दा हात्ती पाले जस्तो होइन दिनुपर्ने उनीहरूले केही बेनिफिट पनि नदिने अथवा जनताले बेनिफिट पाएको महसुस पनि नगर्ने होइन अब संस्थाले बेनिफिट नपाए पनि जनताले पाएको भए त हुन्थ्यो नि त त्यो भएन त्यस भख्नाले हामीले चाहिँ संस्था चलाउने कसरी हो त्यसबाट चाहिँ जनतालाई कसरी बेनिफिट दिने हो र संस्था आफै कसरी चलाउने हो भन्नेतिर हाम्रो चाहिँ क्षमता रहेनछ त्यो भख्नुले हामीलाई कहीँ यो भारी भइरहेछ अर्थ मन्त्रालयका अनुसार औद्योगिक र सेवा क्षेत्रका धेरैजसो संस्थान घाटामा छन् व्यापारिक क्षेत्रका चार मध्ये तीन संस्थान घाटामा छन् भने सामाजिक क्षेत्रका पाँच संस्थान मध्ये तीन नोक्सानमा छन् त्यति मात्र होइन लेखापरीक्षण नगराउने संस्थानको सङ्ख्या दुई दर्जन छन् खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले तिन वर्ष विशाल बजार कम्पनीले दुई वर्ष राष्ट्रिय बिमा कम्पनीले पाँच वर्ष र राष्ट्रिय बिमा संस्थानले नौ वर्षदेखि लेखापरीक्षण नै गराएका छैनन् कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो राष्ट्रिय गौरवका आयोजनाको काम समयमै किन पुरानो नभएको होला ए आयोजना त्रुटि बी ठेकेदारको लापरवाही र सी अनुगमन अभाव जनमतको अन्तिम परिणाम यस्तो छ ए आयोजना छनौटमै त्रुटिमा पैतिस प्रतिशत बी ठेकेदारको लापरवाहीमा त्रिचालिस प्रतिशत र सी अनुगमन अभावमा बाइस प्रतिशत हाम्रो प्रश्न छ सार्वजनिक संस्थान सुधार गर्न के गर्नु पर्ला ए नेतृत्व छनौटमा पारदर्शिता बी राजनैतिक हस्तक्षेप अन्त्य र सी प्रतिस्पर्धी क्षमता विकास जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अब अन्तर्राष्ट्रिय समाचार सुडानमा सरकारी सेनार आर एस, आर एस सेना र अर्धसैन्य बल ऱ्यापिड सपोर्ट फोर्स आरएस आरएसएफबीच सङ्घर्ष चर्कदै गएपछि त्यहाँ स्थित विदेशी नागरिकहरूको उद्धार थालिने भएको छ बेलायत अमेरिका फ्रान्स र चिनका कुटनीतिज्ञको हवाई उद्धार गरिने सुडानी सेनाले विज्ञप्ति मार्फत जनाएको हो सेना प्रमुख फताह अल बुरहानले उद्धारका लागि सहजीकरण र उद्धार सेवालाई सुनिश्चित गर्न सहमति जनाएका हुन् सेनाले विदेशी कुटनीतिज्ञ तथा नागरिकलाई राजधानी खारतुङबाट आफ्नो विमान मार्फत उद्धार गरिने जनाएको छ साउदी अरबले पनि आफ्नो नागरिक तथा मैत्रीपूर्ण सम्बन्ध भएका मुलुकका नागरिकलाई उद्धार गर्ने बन्दोबस्त मिलाइरहेको घोषणा गरेको छ जोर्डन पनि सुरक्षित बहिर्गमनको तयारीमा छ दुई सातादेखि जारी युद्धका कारण खारतुम अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ भने विदेशी नागरिकलाई सुडान छाड्न कठिनाइ भइरहेको छ खेलकुद कान्तिपुर समाचारमा खेल समाचार स्वागत छ कुवेतले बहराइनलाई पराजित गर्दै एसिसी मेन्स प्रिमियर कपको सेमिफाइनल खेल्ने सम्भावना कायमै राखेको छ समूह बी अन्तर्गत आज भएको खेलमा कुवेत दुई विकेटको रोमाञ्चक जित हासिल गर्न सफल भयो मुलपानी क्रिकेट मैदानमा बहराइनले टस हारेर पहिले ब्याटिङ गरेको थियो खराब सुरुवातका बिच मध्यक्रम सम्हालिएपछि टिमले पचास ओभरमा सात विकेट गुमाएर दुई रन बनायो मोहम्मद युनी शून्य रनमा बाहिरिए सहबाज बाडरले सोह्र जुनैद अजिजले छत्तिस सोहेल अहमदले चौतिस रन जोडे कप्तान हैदर बट र फैज अहमदको साझेदारीमा बहराइनले सय रन कटायो फैज अडचालिस र बट्ट चौतिस रनमा आउट भए इमरान अनवरले उन्नाइस बलमै त्रिपन्न रनको अर्धशतकीय इनिङ्स खेले रिजवान बट्टले सात बलमा अभिजित उन्नाइस रन जोडे साइद मुनिबले सर्वाधिक चार विकेट लिए दुई रनको लक्ष्य कुवितले चौवालिस ओभर दुई बलमा आठ विकेट गुमाएर पुरा गर्यो एडनान इद्रिसले छप्पन्न र मिट बब्सारले चौन्न रनको अर्ध शतकीय इनिङ्स खेले यासिन पटेलले अभिजित त्रिसठी रन जोड्दै टिमलाई जित दिलाए अब्दुल मजिजले तिन विकेट हात पारे एसिसी मेन्स प्रिमियर कपमा साउदी अरेबियाले कतारलाई सात विकेटले पराजित गरेको छ अब्दुल वहिदको शतकीय इनिङ्समा साउदीले पहिलो जित निकालेको हो किर्तिपुर स्टेट टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कतार उनन पचास ओभर पाँच बलमा दुई सय सोह्र रन जोड्दा अल आउट भयो चार ओभरको समाप्तिमा पहिलो विकेट गुमाएको टिमको फिनिसिङ पनि कमजोर रह्यो ओपनर जाहिर इब्राहिम एक र कमरान खान छत्तिस रनमा आउट भए मोहम्मद तन्वीरले छयालिस रन बनाए कप्तान मोहम्मद रिजलान अट्ठाइस रनमा पेभिलियन फर्कदा इकरमुल्लाह खान चौध खुराम सहजात सत्ताइस रनमा आउट भए बाँकी ब्याटरको प्रदर्शन अपेक्षाकृत रहेन इस्तिक अहमदले सर्वाधिक चार विकेट लिए साउदीले चौरानब्बे बल अगावै तिन विकेट गुमाएर लक्ष्य भेट्यो वाहिदले एक सय चौबिस रन बनाए एक सय आठ बल सामना गरेका उनले एक्काइस चौका र एक छक्का हिर्काएका थिए वाकर हसानले पचपन्न रन जोडे कप्तान हिसाम शेख एक्काइस रनमा अभिजित रहे समूह एकको साउदी अरेबिया दुई अङ्कसहित तालिकाको चौथो स्थानमा छ कतार भने दुई खेलसम्म मस्जिद विहीन छ यो समूहमा चार अङ्क जोडेको नेपाल शीर्ष स्थानमा छ कीर्तिमानी आठ पटकको विजेता मनाङ मर्स्याङ्गी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा लगातार चौथो हार बेहोर्दै अर्को खराब इतिहास बनाएको छ लिगको एघारौँ चरणमा मनाङलाई खुमलटार युथ क्लबले दुई एक गोलले पराजित गरेको हो घरेलु फुटबलको इतिहासमा मनाङले लगातार चौथो खेल हारेको यो पहिलो पटक हो यसअघि दुई हजार छैसठी सडसठीको लिगमा मनाङले लगातार तिन खेल हारेको त्रिपुरे त्रिप थियो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा तेह्रौँ मिनटमा मेसुके ओलेमेउले गोल गरेपछि मनाङ पछि परेको थियो त्रिपन्नौ मिनटमा कोफी टिमोथीले पेनाल्टीमा गोल गर्दै मनाङलाई खेलमा फर्काए एकसठी मिनटमा कोफीले पेनाल्टी चुकाएपछि मनाङले अग्रता बनाउन सकेन इन्जुरी समयमा मेसुकेले दोस्रो गोल गरेपछि मनाङ खोमलटारसँग स्तब्ध भएको हो दुई गोलसँगै मेसुके सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा उक्लिए उनको लिगमा नौ गोल भएको छ तीन अङ्क सहित खुमलटार तालिकाको एघारौँ स्थानमा समेत उक्लिन सफल भयो पराजित मनाङ भने पन्ध्र अङ्कसहित सातौँ स्थानमा झरेको छ यसअघि मनाङ सादो बाटो जाउला खेलयुथ र त्रिभुवन आर्मीसँग पराजित भएको थियो फ्रेन्ड्स क्लबलाई दुई एकले पराजित गर्दै साविक विजेता मच्छिन्द्र क्लब सहिद स्मारक ए डिभिजन लिगको शीर्ष छमा उक्लिएको छ भुटानी विङ्गर चेन्चु ग्यालचेनले मच्छिन्द्रका लागि पहिलो गोल गरे ललितपुरको च्यासल मैदानमा बत्तिसौँ मिनटमा विमल घरती मगर र पैँतिसौँ मिनटमा चेन्चो ग्यालसेनको प्रयास सफल हुन सकेन पहिलो हाफको अन्तिम मिनटमा मछिन्द्रले डेढ लक तोड्यो निसेन सुब्बाको पासमा चेन्चोले गोल गरेका हुन् जारी लिङ्गमा उनको यो पहिलो गोल हो त्रिसठी मिनटमा देवेन्द्र तामाङले मचेन्द्रका लागि दोस्रो गोल थपे फ्रेन्सका डिफेन्डरले चेन्चोलाई फल हानेपछि फ्रिकिक प्राप्त गरेको थियो सोही फ्रिकिकमा प्राप्त पासलाई देवेन्द्रले सदुपयोग गरेका हुन् चौरात्तरौँ मिनटमा विशाल श्रेष्ठले उत्तम राईको हेडर रोक्दै मचेन्द्रको खतरा टारे त्यसको दुई मिनटपछि रफिक अमिनुले फ्रेन्सका लागि गोल फर्काए अठहत्तरौँ मिनटमा फ्रेन्स दस खेलाडीमा समेटियो अभिषेक गुरुङमाथि कुहिनु चलाएपछि अमित तामाङले रात कार्ड सामना त्यसपछि कुनै पनि गोल हुन नसक्दा मचिन्द्रले तिन अङ्क बटुल्यो मचेन्द्रको एघार खेलमा सोह्र अङ्क भएको छ समान खेलमा फ्रेन्चको एघार अङ्क छ नवप्रवेशी चर्च बोइज युनाइटेडले सहिद स्मारक ए डिभिजन लिगमा पहिलो हार सामना गरेको छ चर्च बोइज जाउला युथ क्लबसँग एक शून्यले पराजित भएको हो त्रिपुरेश्वर स्थित दशरथ तरङ्गशालामा शीर्ष स्थानको जावला खेललाई जिताउन इन्कोटो मोसोएीले निर्णायक गोल गरे उनको उनले छैसठ मिनटमा दुई डिफेन्डरलाई बिट गर्दै गरेको प्रहार गोलरक्षक त्रिसोले राम्रोसँग नियन्त्रणमा लिन सकेनन् चर्च वोइसले एघारौँ चरणमा पहिलो हार सामना गरेको हो सुरुवाती तिन खेलमा जित निकालेको चर्चले लगातार छ खेलमा बराबरीसँगै सँगै संगे। दसौँ चरणमा साधुवाको पराजित गरेको थियो जितसँगै जाउला खेलको एघार खेलमा तेइस अङ्क पुगेको छ दोस्रो स्थानको चर्चको समान खेलमा अठार अङ्क मात्र छ खेलको समाचार अहिलेलाई यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते